अन्तर्क्रिया कार्यक्रम र यस अभियानमा सहयोग पुर्याउने कलाकारहरूलाई सम्मान कार्यक्रममा यहाँहरूलाई औपचारिक रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रम त्यतिखेर मात्रै जीवन्त हुन्छ जतिखेर त्यहाँ सभापति हुनुहुन्छ। माइक ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को छाया श्रेष्ठ महाकाली राष्ट्रिय गानका निमित्त आजका प्रमुख अतिथि आदरणीय हाम्रो नेपालकै नभएर विश्वका महिलाहरूको हक हितको लागि आफ्नो देशको लागि आफ्नो व्यक्तिको लागि र आफ्ना नेपाली दिदीबहिनीहरूको लागि केही गर्छु केही गराउँछु र नेपाली दिदीबहिनीहरूलाई हामी पनि केही जनचेतनामूलक भएर अगाडि बढाउँछु भन्ने हिसाबले लागिराख्नुभएका हाम्रा सिआनएन हिरो आदरणीय दिजु हाम्रा आदरणीय हाम्रो अग्रज नेपालकै विश्वकै हाम्रो हिरो आदरणीय दिजु अनुराधा कोइराला महिलाका हक हितको लागि चाहिँ हामीले चाहिँ महिलाहरूलाई कसरी जुगारण गर्ने हाम्रा विभिन्न हामीले विषय घरेलु हिंसादेखि लगेर हामीले बाहिरका अनेकौँ हिंसाहरू महिलाले सहनु परेको छ। यस्ता हिंसालाई हामीले चाहिँ कसरी अगाडि ल्याउने भनेर हामीले चाहिँ यो संस्था खोलेको 1 वर्ष भइसकेको छ। अब लगभग आधिकारिक भएको 1 वर्ष भयो। यसको चाहिँ अब हामीले चाहिँ अब अगाडि नै गर्न हुनाले हाम्रो चाहिँ लगभग 2 वर्ष भइसकेको छ। आधिकारिक मान्यता चाहिँ हाम्रो 1 वर्ष भएको छ। हामीले गीत गाउनु भएको छ। महिला र बालबालिकाको लागि विशेष गरेर भूमिका खेल्नु भएको छ। मेची महाकाली बुहारी संयुक्त आवासले आज आयोजना गर्नुभएको कार्यक्रम यहाँको वार्षिक कार्यक्रम गर्नुभएकोमा र मलाई बोलाइदिनु भएकोमा धन्यवाद। र सबैभन्दा पहिला त एमसी गर्ने हाम्रो बहिनीलाई धन्यवाद। त्यसपछि सेन्ट्रल कोर्डिनेटिङ चेयरपर्सन हाम्रो सुब्बा बहिनी जो अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि नमस्कार। अञ्जलीजी जो चाहिँ नि यहाँ काठमाडौँका चेयरपर्सन हुनुहुन्छ उहाँलाई, दुर्गा श्रेष्ठज्यू जो चाहिँ नि हाम्रा मन्त्री पनि हुनुहुन्छ र कति तपाईँ सबैलाई अलिक यङ देख्छु, हामी अलिक बुढो भएको मान्छे है। हामी चाहिँ दुर्गाजीको धेरै सुनेका छौँ है। उहाँ सशक्त राजनीतिज्ञ हो। अहिले यताउति भएर मात्रै अहिले भर्खरै हाम्रो एमसी बहिनीले भन्नुभएको चाहिँ आवाज जहाँ हाम्रो नेपालीको चलनै त्यो छ, बत्ती बलेको हो कि आगो ताप्ने भनेको चाहिँ। र उहाँहरू जस्तो सशक्त राजनीतिज्ञहरू पाउन चाहिँ अहिले अलिकति गाह्रो छ यो कोभिडको बेलामा। र यहाँले जहिले पनि मलाई सम्बोधन गर्दाखेरि माइती नेपाल भन्ने बित्तिकै तपाईँहरूले चाहिँ नि बेचिएर आएको अथवा चाहिँ नि HIV भएको र अनाथ बालबालिकाको मात्रै तपाईँहरूले त्यो चित्र हेरिराख्नु भएको छ। र नेपालीहरूले जहिले पनि के भन्छ भने भारतमा बेचियो, यहाँ गयो त्यहाँ गयो भनेर भनिरहेछ। तर एउटा कुरा चाहिँ नेपालीहरूले के बिर्सिरहेको रहेछ, मैले त सुनेको, मैले त क्याबिनेट डान्सरसँग, तर सडकमा पनि हुन्छ भन्ने चाहिँ फाटफुट सुनेको। तर मैले यो 9 महिनामा बडा तपाईँहरू नेपाली हुनुहुन्छ, छाती फुलाउनुहुन्छ, गर्व गर्नुहुन्छ। तर काठमाडौँ भ्यालीमा मात्रै 20,080 जना वेश्यावृत्ति गर्ने बच्चाहरू छन्, बहिनीहरू। र कहाँ ल हिँडौँ सबैजना जाउँ, यहाँ नबसौँ, यहाँ गफसफ नगरौँ, हिँडौँ गङ्गाबुमा हेर्नुहोस्। अहिले क्लाइन्ट छैन तर गङ्गाबुमा पनि छ बहिनीहरू। त्यसै गरिकन रत्नपाल जहाँ चाहिँ हामी मुटु, काठमाडौँ त हाम्रो मुटु अरे नेपालीको राजधानी, र त्यहीँ भइरहेको छ। अरू जिल्ला त छोडौँ, म गर्दिनँ। पहिला आफ्नो भएको चाहिँ मैले चाहिँ नि सफा गर्नु पऱ्यो, अनि त्यहाँबाट अन्त पनि म हिँड्नु पऱ्यो। मैले यो भनेको होइन कि नेपाल मेरो होइन भनेर, तर काठमाडौँमा म बसिरहेको छु। मैले पहिला काठमाडौँ सफा गर्छु, मेरो घर जहाँ बस्छु त्यो सफा गर्छु, अनि अरूको सफा गर्न जान्छु। प्रधानमन्त्रीको सवारी होइन त्यो भएको छ, त्यो
सवारीहरू पास हुँदाखेरि त त्यही रत्नपारबाट त हुन्छ नि। के रत्नपारमा चाहिँ नि यो सबै भएको देख्दैन होला त? त्यो खुला मञ्चबाट भाषण गर्छ, त्यो खुला मञ्चमा भएको देख्दैन होला त? किनभने यी बहिनीहरू चाहिँ नि रात परेपछि खुला मञ्चमै सुत्छ होइन? यो देख्दैन होला, किन हामीले नदेखेर जस्तो गरेको होइन? अब बहिनीले, एमसी बहिनीले अथवा निर्मला बहिनीले धेरै कुरा भन्नुभयो। एउटा कुरामा फोकस गरेर त्यसको अन्त्य गर्न खोज्छौँ। अन्त्य हुँदैन, तर त्यसलाई न्यूनीकरण गर्न चाहिँ खोज्नुपर्छ हामीले होइन? र मैले 8 जुनको अखबार काठमाडौँ पोस्टमा मैले एउटा आर्टिकल देखेँ। आर्टिकलमा के लेखेको थियो भन्दाखेरि नेपाल काठमाडौँ पोस्टको, अनि त्यसमा के लेखेको थियो भने नेपालभरि छरिएका जो चाहिँ नि सेक्स वर्कर्सहरू छ उनीहरूलाई डेराबाट निकाल्यो, उनीहरू भोग भएछ भनेपछि म आत्तेर त्यहाँ फोन गरेँ कान्तिपुरमा र त्यो काठमाडौँ पोस्टको भाइलाई खोजेँ मैले। खोजिसकेपछि त्यो भाइको नाम छेरिङ, अनि छेरिङ भाइलाई भनेपछि अनि मैले कङ्ग्रेचुलेसन, तपाईँले मेरो आँखा खोलिदिनु भयो, मैले के गर्न सक्छु, कहाँ छ, कसरी भेट्नु भनेर भने मैले। भनिसकेपछि त्यो भाइले होइन उनीहरूले तपाईँलाई गर्छ भने तपाईँको फोन नम्बर, मेरो फोन नम्बर त सबैलाई दिँदाखेरि हुन्छ, म त्यस्तो फोन नम्बर लुकाएर बस्ने मान्छे नै होइन भनेर मेरो फोन नम्बर त्यो भाइले सबैलाई दियो। मलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको बहिनीहरूले मलाई फोन गर्न थाल्यो। हामीलाई यस्तो भएको छ, हामीले गर्भवतीले निकाल्यो, हामीले खाना पाइरहेको छैनौँ भनेर। र काठमाडौँको पनि त्यसरी नै। र मैले काठमाडौँकोहरूलाई भेला गरेर मैले सानो छलफलको कार्यक्रम राखेँ। प्लिज ध्यानसँगले सुन्नु होला, यो तपाईँको विषय हो, मेरो विषय हो। यहाँ आएर आजको दिनमा आएर चाहिँ हामी ठुलो अथवा चाहिँ एउटा मिटिङमा गयो भनेर झाक्कु नलगाउँ, तर कुरा सुनेर यसलाई मनन गरेर यसको लागि काम गर्नु। मेरो रिक्वेस्ट त्यही हो। म एकदमै छुच्चो मान्छे, त्यस कारणले गर्दाखेरि र डिसिप्लिन मान्छे म। त्यस कारणले मैले त्यो चाहिँ बोलाएँ मिटिङ, छलफलमा बोलाउँदाखेरि हामी भेला भएको थियौँ। झन्डै रत्नपाकोलाई मात्रै बोलाएँ मैले। भेला भएको थियो र आउनुभयो उहाँहरू सबैजना, र म बसेर कुरा गरेँ। कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि एकजना बुढी मान्छे पनि आउनुभयो, सेते कपाल छोडेको कुप्रो। म त एकदम सक भएँ। अनि मैले भने दिदी तपाईँ चाहिँ किन आएको? तपाईँलाई होइन, यी बहिनीहरूसँग कुरा गर्नु। एक्कासी त्यो सबै बहिनीहरूले के भन्यो भने उहाँ पनि त्यस्तै काम गर्नुहुन्छ भने। अनि मैले भने कति वर्ष पुगेको तपाईँ भनेर सोधेँ। म रुनु थालेँ। 65 वर्ष भने। मभन्दा 5 वर्ष मात्रै कान्छु। अनि मैले भने तपाईँले यो पेसा कहिलेदेखि सुरु गर्नुभएको भन्दाखेरि म 20 वर्षको थिएँ, अनि अहिले 65 वर्ष। अनि यही हो त, तपाईँ कहाँ गर्नुहुन्छ भन्दाखेरि रत्नपार्कमै भने। अनि मैले तपाईँको घर भन्दा उहाँले साँखु भन्नुभयो। अनि तपाईँको परिवार भन्दा होइन, अघि कसले यहाँनिर हस्बेन्ड लोग्नेले निकालेर यसो गर्यो उसो गर्यो त्यसैले भएपछि उसले त्यसरी श्रीमानसँग बाहिर निकालिदिएपछि ऊ बाहिर निक्लेर बसेको 20 वर्ष। अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ गर्छु भन्नुभयो। बोल्न सक्नुहुन्न, कुप्रो हुनुहुन्छ। अनि उहाँले भन्नुभयो। भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछ अनि सधैँ। अनि कहाँनिर गर्नुहुन्छ भनेर भन्दाखेरि रत्नपाको टोयलेटमा हेर्नुहोस् है। अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि मैले पहिला त 1000-1500 दिन्थेँ, अहिले त 5 रुपियाँमा आयो। दुर्गाजी आई थिङ्क सबैले यो पहिला पनि सुन्नु भएको छ र, तर नसुनेर मिटिङमा मात्रै बस्छौँ हामी, यसरी भेलामा गर्छौँ भनेर कोही आँट्दैन। जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 जना रहेछ। र सरकारले चाहिँ नि कोभिड सुरु हुँदाखेरि रासिन बाँडेका छौँ, वितरण गरेका छौँ, वाडामा जानुहोस् भनेर भन्नुभयो। मैले बच्चाहरूलाई सोद्धाखेरि मेरो लागि त बच्चा होइन, त्यो बहिनी पनि बच्चा, किनभने म 65 म 70 होइन। त्यस कारणले सोद्धाखेरि हामी गएको वाडामा, तर वाडामा चाहिँ के अरे भोटर आइडी ल्याउनु भनेर भन्यो। भोटर आइडी ल्याउनु र आधा कति 2 किलो चामल
भनेर भने अब उनीहरूसँग न नागरिकता छ, न भोटर आइडी छ, न केही छ। उनीहरूले पाउँदै पाएन। त्यसपछि घरपतिले पनि उनीहरूलाई निकालिदिने, भाडा छैन, काम हुँदाखेरि पो उनीहरूले भाडासाडा दिन्थ्यो, गर्थ्यो र सबै कुरो गर्थ्यो। अब अहिले काम छैन। त्यसपछि मैले के गरेँ भने माइती नेपालमा पनि मेरो 315 जना छ, यहाँ काठमाडौँमा मात्रै मेरो 14वटा जिल्लामा छ। गोकर्णमा HIV पोजिटिभहरू छ जो 68 जना छ। अब उनीहरूलाई पनि मैले खुवाउनु पऱ्यो। अब यिनीहरू पनि मेरो जिम्मेवारीमा आयो। गर्छु भनेपछि त गर्नु पऱ्यो नि। त्यो देखावटी म गर्न चाहदिनँ। मैले गरेपछि तल जराइसम्म गर्न चाहन्छु। त्यस कारणले मैले उनीहरूलाई अब के गर्नु थालेँ भने 5000 रुपियाँ मेरो साथीहरू र म मिलेर यो अभियान सुरु गरेको। मेरो साथीहरू, मेरो मभन्दा जुनियर बहिनीहरूले पैसा दिएर मैले गरेँ र चामल, दाल, गेडागुडी, चिनी, चियापत्ती, ग्यासको लागि पैसा यी सबै मैले व्यवस्था गरेँ र बहिनीहरूलाई बोलाउन थालेँ। र मैले अब कसैको पनि उनीहरूले सुनाउँदाखेरि 3000, 2000, 2500, 3000 मात्रै डेढामा बसेको थियो। सो मैले के गरेको छु भने आजको दिनसम्म पनि मैले चाहिँ नि उनीहरूलाई 5000 पैसा दिन्छु महिनाको। अनि त्यसपछि 1200 रुपियाँ चाहिँ नि ग्यासलाई अल्टरनेटिभ महिनामा दिन्छु र चामल चाहिँ नि 30 किलो, दाल, गेडागुडी, चिउरा अनि तेल, चियापत्ती दिन्छु र उनीहरूलाई 15 दिनमा यो चाहिँ गर्ने गरेको छ। अल्टरनेटिभ ग्यासको पैसा चाहिँ दिन्छु, घर भाडा चाहिँ मन्थली दिन्छु। र यो सब पैसा चाहिँ नि मैले न विदेशबाट मागेको हो, न राज्यले मलाई दियो। सबै मेरो भाइ बहिनी भनेको कम्युनिटीमा भएको जति मलाई चिन्दछन् उनीहरूले ल्याएर मलाई दिएको पैसा र त्यो पैसा मैले युज गरिरहेको छु आजको दिनसम्म। र पर्सि त्यसपछि मेरो दिमाग मलाई सबैजनाले भन्यो कि चाहिँ यो कसरी गर्ने तपाईँहरू विश्वास गर्नुहुन्छ? 95% यो बहिनीहरू चाहिँ नि HIV पोजिटिभ छ। सबैको 3टा ART यहाँभित्र लुकाएर राखेको छ। सबैले औषधि खान्छ र उनीहरूसँग काम गर्ने धेरै, तर धेरै संस्थाले काम गर्ने, तर के गर्ने? कन्डम मात्रै बाँड्ने होइन। विदेशीको पैसा आछ, कन्डम बाँडेछ, बसेछ। कन्डम बाँडेर त के भयो? गर झनै गर भनेको नि। सल्युसन के त? उनीहरू पनि मैले सोद्धाखेरि पर्सि मैले 28 सोमबार हो मैले छलफल कार्यक्रम राखेको छु तिनीहरूसँग। मैले यिनीहरूलाई गङ्गपुरबाट 10 जना, काँडागाडीबाट अनि त्यसपछि रत्नपाबाट बोलाएर यिनीहरूलाई मैले 30-35 जनालाई चाहिँ छलफल गर्छु भनेर बोलाएको छु। र यस बिचमा चाहिँ नि म अलिकति डाइभर्ट भएर चाहिँ एकदम मलाई दुःख पनि लाग्यो। म नेपाली स्वास्नी मान्छे हुँ भन्नलाई बडा दुःख लाग्यो। आज मञ्चमा बसेर यसरी बोल्नलाई पनि म जानै मन लाग्दैन। हामी लुगा लाउँछौँ, मस्तले हिँड्छौँ, लिपस्टिक लाउँछौँ, लाली लाउँछौँ, हिल लाउँछौँ, गाडीमा हिँड्छौँ है। तर खै त हामी जस्तो नेपाली मान्छेहरू जसरी बिक्री भइरहेछ। किन इन्डियाको कुरा गर्ने? इन्डियामा गयो, किन कतारमा गयो भने, किन अफगानिस्तान गयो? मैले सबै ठाउँबाट बहिनीहरू फिर्ता लिएर आएको छु। मैले राज्यलाई पटक भनेको थिएँ कि चाहिँ नि त्यति बेला मलाई एकदम विज्ञ मान्छेहरूले र महिलाहरूले के भने अनुराधा दिदीले महिलाको मोबिलिटीमा रोक लगायो भने मैले विदेश जानु दिनु हुँदैन है भनेर भने। आजको दिनमा मैले यो कोभिड भएको बेलामा पनि म एउटा जियोग्राफीको स्टुडेन्टमा मलाई एकदम थाहा छ। त्यस कारणले यताबाट सिधै उकालो जानुपर्ने कुवेततिर, तर लग्यो कता? सबैलाई कहाँ लान्छ? दिल्लीबाट कता लग्यो? अब दिल्लीबाट उडाइदैन। कहाँ लग्यो? आसाम। अनि आसाम लगेर फेरि तल बर्मा, अनि बर्माबाट फेरि कुवेत लानु नै। आसाममा, मणिपुरमा बहिनीहरूलाई रोकेर राखेको थियो। त्योभन्दा पहिला हामीले 90 जना ल्यायौँ कोभिडभन्दा पहिला। त्यसपछि 45 जना ल्यायौँ त्यहीबाट मणिपुरमा चाहिँ यहाँभन्दा यहाँभन्दा आफ्नो नेपालीको इज्जतको लागि लड्नलाई ज्यान दिने व्यक्तिहरू छ। सबै नेपाली कम्युनिटी छ मणिपुरमा।
रेस्टुरेन्ट होटेलहरू पनि नेपालीले चलाएको छ। र त्यहाँबाट एकजना भाइले मलाई फोन गर्नुभयो र मैले त्यसरी निकालेँ। र कोभिडको बेलामा पनि 35 जना त्यो पुलिस पनि मलाई फोन गर्छ, त्यो भाइहरू पनि मलाई फोन गर्छ सबैजना। अनि भन्दा भन्दा बल्ल बल्ल मलाई केही लागेन। अनि म यस्तै छोटो हो। अनि मैले चाहिँ नि दिल्लीमा एम्बेसडर साहबलाई फोन गरेँ, जयराज आचार्यजी, र मैले उहाँ पर्सनली चिन्थेँ किन उहाँको छोरीहरूलाई मैले पढाएको, त्यही कारण चिन्थेँ र उहाँलाई फोन गरेँ। उहाँले तुरुन्तै एक्ट गर्नुभयो किनभने त्यो इन्डियन गभर्मेन्टले थ्रु इन्डिया नेपाली गभर्मेन्टकै थ्रुबाट दिने भनिरहेको मैले जति पहल गरेँ पनि। अनि जयराजजीले गर्नुभयो र हामीलाई पैसा हामीले हाल्यौँ, हामीले लिएर आयौँ 35 जनालाई कोभिड भएको बेलामा पनि। त्यहाँदेखि त्यसरी पनि गइरहेछ। तर मेरो चाहिँ कन्सर्न के भन्दाखेरि अप्सन अनुराधा दिदीले रोक लगायो अथवा अनुराधा दिदीले यसरी गर्यो भन्ने कुरा त होइन, तर अप्सन के त? अप्सन पनि दिनु पऱ्यो नि। मेरो बच्चालाई पनि तपाईँहरू आफ्नो बच्चाहरूलाई सानोदेखि सिकाउँदै आउनुहुन्छ, क्लास 7 पुगेपछि अब यो स्ट्रिममा जाने यो स्ट्रिममा जाने भनेर आफ्नो बच्चालाई चाहिँ तपाईँहरू त्यति सिक्योर गर्नुपर्ने, अरूलाई चाहिँ किन? कारणले त्यो बहिनीहरूलाई मलाई लाग्छ मैले त्यसपछि तुरुन्तै आफै याद गरेँ, मसँग छैन, मैले जिन्दगीभर काम गरेँ, तर मेरो लागि भन्दाखेरि महिलाको लागि र बालिकाहरूको लागि गरेँ। र अहिले मैले चाहिँ नि एउटा प्रोजेक्ट सुरु गर्नु लाग्छ। तपाईँहरू सबैजनाले अमुल चिज खानुहुन्छ, अमुल बटर खानुहुन्छ, र अमुल चिज र अमुल बटर चाहिँ नि तपाईँको इट इज अल सबै चाहिँ नि महिलाहरूले गरेर पिछडेको महिला सबै महिलाहरू। त्यस्तै एउटा प्रोजेक्ट चाहिँ मैले गर्नु लागेको छु। त्यो पछि छलफल गरेर यी बहिनीहरूलाई अप्सन दियो भने 75%ले चाहिँ छोड्नेवाला छ, छोड्छु भन्छ, तर केही छैन, जीविका त चलाउनै पर्यो। अघि यहाँ कुरा गर्दाखेरि के भन्यो, के अरे श्रीमानले छोडेको, योले छोडेको, वाइ केही त गर्नु पर्यो नि। त्यस कारणले त्योभन्दा चाहिँ नि त्यो गरिरहेको छु त्यो बहिनीहरूलाई। पर्सि हेरौँ, मलाई लाग्छ उहाँहरूले यसलाई स्वीकार्नुहुन्छ र सडक छोड्नुहुन्छ होला भने म एकदम ठुलो मलाई चाहिँ विश्वास छ। पनि त्यो गीतको चाहिँ भूमिका छ जस्तो लाग्छ मलाई। धन्यवाद गायककार बद्री पङ्गेनीज्यूले यहाँलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। गडगडाट तालीले उहाँलाई सम्मान गर्नको निमित्त आज हामी 21औं शताब्दीका पुग्यौँ। हामी त्यो 21औं शताब्दीका हामी व्यक्तिहरू भन्दै गर्दाखेरि आज हामीले त्यो खालको पीडाहरू त रोक्न नसकेको अवस्था त रहेछ नि हामीसँग भन्ने कुरा हामीले आज ज्वलन्त रूपमा महसुस गर्ने मौका पाइयो र एकदमै दुःख लागेको छ। जुन लैङ्गिक हिंसाको जुन बढेको छ त्यसलाई चाहिँ एकदमै दुःख लागेको अवस्था छ। र म यहाँ मेची महाकाली संयुक्त आवाजले जुन यो हिंसालाई अन्त्य गर्न जुन अभियान सुरु गर्नुभएको छ, त्यो अभियान सँगसँगै चाहिँ जुन जाति भेदभाव विरुद्धको जुन अभियान पनि सँगसँगै लैजाने अभियान सुरु गर्नुभएको छ। साँच्चीकै देश परिवर्तन र जुनसुकै आन्दोलनमा पनि महिलाको नेतृत्व बिना कुनै पनि सम्भव भएको अवस्था छैन। हुर्काइ नै फरक भयो। मेरो घरमा चाहिँ अरूले छोरा जन्माउने भनेर धेरै छोरी जन्माउँछन्, हाम्रो बाबा आमाले चाहिँ छोरी जन्माउने भनेर धेरै छोरा जन्माउनु भएको छ। हामी 4 भाइ छौँ। साइनो पछि चाहिँ छोरीकै आशले जन्माएको भन्नुहुन्छ उहाँहरूले। त्यसैले छोरीको एकदमै ठुलो महत्त्व थियो हाम्रो घरमा चाहिँ छोरी नभएको कारणले। 2टा छोरा जन्मिसकेपछि एउटा छोरी जन्माम न भनेर 2 भाइ जन्मिए पछाडि र छोरीको रहर मेरो बाबा आमालाई मैले पुरा गरिदिएँ किनकि मेरो छोरी जन्मियो। धेरै कुरा नगरिकन मैले अघिल्लो वर्ष मेरो छोरीलाई जन्म दिने क्रममा के अरे जन्मदिनको शुभकामना दिने क्रममा मेरो छोरी जब 3 वर्षको पुग्यो त्यतिखेर मैले छोरीको जन्मदिनमा एउटा स्ट्याटस लेखेको रहेछु। त्यो मैले आज अरू केही पनि मेरो तयारी भएन, सम्मान थाप्ने होला आउने होला भनेको। अनि मेरो चलचित्र परदेशी 2 को सुटिङ चलिरहेको छ।
ठ्याक्कै हिजो फेरि यो पानीमा भिजेर रुटी सिन्थ्यो एउटा, दिनभरि पानीमा भिजेको आवाजै यस्तो भइरहेको छ। अनि केही तयारी पनि गर्न पाएन। विद्यार्थी मिल्सिनाज्यूले फेरि त्यति धेरै बोल्नुपर्छ गाउनुपर्छ पनि भन्नु भएन, सम्मान थाप्ने आउने हो भन्नुभयो, टाइम पनि थोरै हो, त्यो अलिकति तयारी पनि भएन। त्यसरी यो स्टाटस चाहिँ मैले स्क्रिनसट गरेर यहाँ सुनाउँदा राम्रो होला जस्तो लाग्यो। मेरो छोरी जन्मिएपछि मैले अघिल्लो वर्ष छोरीको जन्मदिनमा लेखेको स्टाटस हो यो चाहिँ। ओहो कत्रो ठुलो पेट छोरै हुन्छ। जब मेरो श्रीमती 2 जीवकी थिइन् त्यतिखेर मैले सुनेका कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। ओहो कत्रो ठुलो पेट छोरै हुन्छ। बाजे पनि 4 भाइ, बाउ पनि 4 भाइ, छोरै हुन्छ। यस्तो धर्म कर्म गर्ने बुढी रहेछन्, हेरप्रकाश छोरै हुन्छ। बाउ नाच्ने गाउने कलाकार, हँसिलो रसिलो, छोरै हुन्छ। सपना कस्तो देखाएको छु बुहारी, अलि राम्रो राम्रो सपना देख, छोरै हुन्छ। मिठो मसिनो गुलियो अलि धेरै खाऊ है, छोरै हुन्छ। पाउने भएको बेला काम धन्दा गर्न परेको छैन, यस्तो सुख पाएको 2 जिउको मान्छेको त छोरै हुन्छ। बिहे गरेको यत्रो वर्षमा पाएको पहिलो सन्तान छोरै हुन्छ। अचम्म छ है, एउटा गर्भवती महिलाले छोरी पनि पाउँछ भन्ने अपेक्षा नै गर्दैन हाम्रो समाज, अथवा कुनै 2 जिउकी भएको पेटबाट छोरी जन्मियोस् भन्ने सुपेक्षा नै राख्दैन। सकेसम्म छोरै हुन्छ, छोरै होस् भन्ने कामना राख्छ। जब कुनै गर्भवती महिलाको जीवनमा सबै कुरा ठिकठाक देखिन्छ, मान्छेहरूलाई छोरै हुन्छ भन्ने विश्वास लाग्छ। यो सबै अन्धविश्वासलाई तोडेर तिमी जन्मियो छोरी भएर, लक्ष्मी भएर, लक्ष्मी भएर। थ्याङ्क यू। छोरी भएपछि मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। मैले यो कार्यक्रममा आएर ठिक्क पार्नु भने होइन, सम्मान गरेँ, मन राख्दिनँ के छ भनेर भने होइन। मैले आफ्नो स्टाटसहरूमा आफ्नो जीवनमा पनि यो भन्दै लेख्दै आएको कुरा हो। छोरी जन्मेपछि मेरो गीतहरू अझै बढी नोटिस हुन थाले, अझै बढी मान्छेहरूले मन पराउन थाले। त्यो एकदमै संयोगले हुने रहेछ क्या। छोरीसँग हुँदाखेरि चाहिँ जुन खालको माया हुन्छ, जुन खालको त्यो संसारै भुलाउने खालको एउटा महसुस हुन्छ, त्यो छोरी जन्मेपछि मैले गर्न पाएँ। त्यही भएर मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। अनि यो टाइटल बुहारी देखेपछि फेरि मेरो छोरी पनि बुहारी हुन्छ है कहिलेकाहीँ, पछि गएर पछिको बुहारी होला भन्ने कुराले फेरि कहिलेकाहीँ एकदमै पीडा हुन्छ। तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। छोरी बुहारी भए पनि, आमा भए पनि, जे भए पनि उसले सम्मानित जीवन बाँच्न पाउनुपर्छ, आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ, लैङ्गिक विभेद भोग्नु हुँदैन भन्ने खालको जुन अभियान चलाउनु भएको छ, यस्तो अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ। किनकि मेरो पनि छोरी छ भन्ने त्यो एउटा स्वार्थ मेरो मनमा आयो र मैले सुटिङ ब्रेक गरेर भए पनि 1 घन्टाको लागि कार्यक्रममा उपस्थित जनाउने मौका पाएँ। यसप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू धेरै ठुलो चाहिँ कुरा नगरौँ, मैले तपाईँले गरेको यो सम्मान पत्र मेरो घरमा देखिने ठाउँमा झुन्डाउने छ। अनि मेरो श्रीमतीलाई भन्ने छु, श्रीमती बुढी तिमीलाई मैले कहिलेकाहीँ झुक्किएर पनि तिम्रो आत्मसम्मानमा ठेस पुग्ने खालको व्यवहार गऱ्यो भने तिमीले मलाई यो सम्मान पत्र देखाइदिनु है। अतिथिज्यू, अन्य अतिथिज्यूहरू र कलाकार साथीहरू, म धेरै समय गरिकन बोल्न चाहन्छु। म आफू एउटा कलाकार निर्माता भएको हुनाले पनि मैले आफूले बोल्दा मेची महाकाली बुहारी संयुक्त आवाजले आगामी दिनहरूमा जनजातिको अढान हक अधिकार सहितको पहिचान भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हामी मेची महाकाली बुहारी संयुक्त आवाज र जातीय विभेद अन्त्य गर्नका लागि अथवा न्यूनीकरण गर्नका लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जागरुक हुन अत्यन्तै जरुरी छ। जातीय विभेदका कारण हिंसा बढिरहेको छ। बढ्दो हिंसालाई न्यूनीकरण गर्न चेतनामूलक शिक्षा अनिवार्य हुनुपर्छ भन्ने मलाई लाग्दछ। सर्वप्रथम प्रत्येक घरबाट, प्रत्येक व्यक्तिको मनबाट जातीय विभेदलाई जरैदेखि अन्त्य गर्नुपर्छ भन्ने पनि मलाई लाग्दछ र गाउँबाट उठौँ, जातीय विभेद अन्त्य गरौँ भन्दै मेरो वक्तव्य यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय मेची महाकाली बुहारी संयुक्त आवाज। र सर्वप्रथम हाम्रो संस्थापक अध्यक्ष एमएस शर्मा सुब्बाज्यूलाई यहाँबाट सलाम गर्न चाहन्छु। हस्त धन्यवाद। मैले पहिला गाएको लाउचेली सिन्दुर भन्ने गीत तपाईँले एकचोटि फेरि हेरिदिनुहोस्, सुनिदिनुहोस्।
त्यसमा पनि एक किसिमको सन्देश छ। र अब तत्कालै एउटा चाहिँ महिलाहरूको पक्षमा एउटा अर्को गीत मैले तपाईँहरूमा बजारमा पनि ल्याउँदैछु। त्यो गीत पनि तपाईँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र यसै बिचमा अस्ति भर्खरै हाम्रो श्वेता खड्काजीको बिहे हो। धेरैले त्यहाँ यो अझै पनि त्यो हाम्रो पुरानै कुसंस्कारमा बस्न चाहनेहरूले उहाँलाई गाली पनि गरे र मैले धेरै पटक उहाँको पक्षमा गीत गाएको छु। आज पनि म उहाँलाई नै एलिट गरेँ भन्न चाहन्छु। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ श्वेता रातो लाउनीको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउनीको पार हृदयको घाउ। नमस्कार। आज हामी यो देशको एकातिरबाट देश बिग्रार अवस्थामा गुज्रिरहेको छ, अर्कोतिरबाट एकातिरबाट हामी रोगकोबाट पनि आक्रमण भएका छौँ, अर्कोतिरबाट पनि हामी देश नै हाम्रो सङ्कटमा गइरहेको छ। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे भन्ने अवस्थामा पुगिरहेका छौँ भनेपछि अर्कोतिरबाट पनि दिनहुँ रूपमा महिला दिदीबहिनीहरू चेलीबेटीमाथि पनि यो हिंसा बलात्कार कुरा हाम्रो दिन प्रतिदिन घटिरहेको छ। र अब हामीले अहिलेको युग भनेको त 21 शताब्दीको युग हो, यो विज्ञानको युग हो, टेक्नोलोजीको युग हो, शिक्षाको युग हो। यो हाम्रो महिलाको लागि स्वर्णिम युग पनि हो। एकातिरबाट हामीलाई अधिकार पनि हामीलाई राज्यले दिएको अवस्था छ, हाम्रो संविधान बनिसकेको अवस्था छ, देशमा हाम्रो राष्ट्रपति पनि महिला हुनुहुन्छ र धेरै कुरा पनि हामीले अवसर पाएका छौँ। विभिन्न पार्टीमा महिलाहरूको सहभागिता छ, राज्यका सम्पूर्ण निकायमा महिलाको सहभागी छ। तर दुर्भाग्य पनि हामी महिलाहरू यो मेचीदेखि महाकालीमा भौगोलिक विगतता, शिक्षा, स्वास्थ्य, रोजगारीको हामीलाई चुनौती छ। एकातिरबाट हामीलाई स्वर्णिम युग भन्दै गर्दा पनि एकातिरमा हाम्रो अवसरहरू छ, अर्कोतिरबाट हामीलाई चुनौती छ। किनभने महिला दिदीबहिनीहरू आफ्नै परिवारमा सेफ छैन, आफ्नै बुवाबाट, बाजेबाट, दाजुभाइबाट र समाजबाट पनि एकदम हेला भइरहेको अवस्था छ भने अर्कोतिरबाट हामीले यो रोएर बिलौना गरेर मात्रै अब हाम्रो केही हुनेवाला छैन। र अधिकारका लागि हामीले सबै दिदीबहिनीहरू मेचीदेखि महाकालीका दिदीबहिनीहरू काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। यो आँसुलाई हामीले भित्र लुकाएर हाँसोमा परिवर्तन गरेर अब आउने हाम्रो पुस्तालाई पनि हामीले केही सन्देश दिनुपर्ने छ। जस्तो हाम्रा आमा हजुरआमाले घाँस लाउँदा गर्दाखेरि हामीले केही पनि हामीले उहाँले गर्न नसके पनि अबको हाम्रो पिँढीले के हामी अब आउने सन्तानलाई गर्न सक्छौँ। जब हामी पनि उठेर केही गर्दैन हाम्रो सन्तान ब्याक हुन्छ। केही पुस्ताले हामीले दुःख गरेपछि आगामी पुस्ताहरूलाई सुख हुनेछ भन्दै यो हाम्रो लडाइँ महिलाको हिंसा मात्रै नभएर रोजगारीको लडाइँ हो। हामी पछि पनि आफ्नो तालीबाट गायककार जति सङ्गीतहरूलाई विशेष माया अनि विशेष सम्मान हामी खादा उडाएर सम्मान गर्दैछौँ उहाँलाई र हामी जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। दोस्सल्ला र तालीका साथमा उहाँलाई सम्मान गर्न चाहन्छौँ। हातेमालो गरेर अगाडि बढ्नेछु। मलाई पटक पटक फोन गर्नुहुन्थ्यो अमेरिकाबाट यसको त्यसै गरेर हजुरहरूले एकदम माया गरेको गीत थियो। धेरै अवार्ड पनि पाएको थिएँ मैले। हिजो लेखेँ हेलो हाय आज मिस यु लेखेँ, के किसिमले चक्कर चले के हुन्छ के हुन्छ
के फेसबुकले बनायो साथी फोनमा गफ चल्छ तिमाथि नमस्ते छ्याजलो झोले है तिमी आउँछौ घरैबाट आउँछु धनगढीबाट भेटौँला काठमाडौँ रे है। काठमाडौँको पनि स्काई पार्टी प्यालेसमा बसेर हजुरहरूसँग हामी चाहिँ भेटघाट गर्नुका हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले दिइरहेको छ। एकदम प्रगतिको कामना गर्दै छुट्टिन्छु। नमस्ते, थ्याङ्क यू। मेची महाकाली बुहारी संयुक्त आवाजले विशेष गरेर जातीय हिंसा, जातीय विभेद र महिला र बालबालिकाको विरुद्ध भएको हिंसाको विरुद्धमा मेची महाकाली बुहारी संयुक्त आवाजले काम गर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहै नै छ, स्पष्ट नै छ। काम कसरी गर्छ, के गर्छ भन्ने कुरा पनि यहाँहरू काठमाडौँ, भक्तपुर, डडेलधुरा र कालीकोट जिल्लाका संयोजकज्यूहरू यहाँ हुनुहुन्छ। यहाँहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै यहाँहरू आफैले ठुला कार्यक्रमहरू आयोजना गर्नु भएको छ, धेरै राम्रो कामहरू गर्नु भएको छ। त्यसका निम्ति मलाई आदरणीय केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाज्यूले मेरो तर्फबाट तपाईँ त्यहाँ उपस्थित भएर ती दिदीबहिनीहरूलाई, मेरा प्रेरणाका स्रोतलाई र मेरा शक्तिका चाहिँ सारथीहरूलाई अभिवादन र धन्यवाद भनिदिनु होला भनेर मलाई बिहान फोन गरेर भन्नुभएको थियो र मैले केन्द्रीय अध्यक्षज्यूको त्यो धन्यवाद चाहिँ यहाँहरू समक्ष राख्न चाहे। आज वास्तवमा महिला र बालबालिकाको माथिको हिंसाको विरुद्धमा हामीले काम गर्ने भनेर संस्था स्थापना गर्दै गर्दा एउटा चाहिँ देशैभरि आज 44-45वटा जिल्लामा हामी सङ्गठित भइसकेका छौँ। एउटा साङ्गठिक स्वरूप निर्माण भइसकेको छ। हिंसाको विरुद्धमा आज महिलाहरू बोल्नुपर्छ, सङ्गठित हुनुपर्छ, हिंसा सहनु हुँदैन, हिंसाका विरुद्ध प्रतिकार र प्रतिवाद गर्नुपर्छ भन्ने कुरा जुन एउटा उच्च आत्ममनोबल र शक्तिका साथ महिलाहरू आज बाहिर निस्किने कुरामा प्रेरणादायी शक्तिको रूपमा मेची महाकाली बुहारी संयुक्त आवाज अगाडि बढेको छ। त्यसले एउटा प्रेरणा दिएको छ। यो यहाँहरू सबैको योगदान हो। त्यो योगदानप्रति म उच्च सम्मान र यहाँबाट च्यालेन्ज गर्न चाहन्छु। आज सम्मानित भएका कलाकारज्यूहरू गइसक्नु भएको छ। उहाँहरूले गीत सङ्गीतका माध्यमबाट भए हो या हाम्रो छाया दिदी देखि अन्य दिदीसम्म उहाँहरूले गर्ने समाज सेवा गर्ने कामका नाममा हो महिला र बालबालिकामाथि हुने हिंसाका विरुद्धमा एउटा अभियानको रूपमा मुलुकमा छेडेका छौँ। धेरै मान्छेहरू, सङ्घ संस्थाहरू, धेरै शक्तिहरू छ महिला बालबालिकाको विरुद्धमा चाहिँ काम गर्ने भनेर, तर परिणाम देखिएको छैन। परिणाम दिन प्रतिदिन हिंसाका स्वरूपहरू चाहिँ बढेका छन्। दिन प्रतिदिन हिंसाका घटनाहरू अझ बढी पूर्ण रूपमा हाम्रो सामु उपस्थित भएका छन्। आज दुर्भाग्य नै भन्नुपर्छ, आजभन्दा 15-20 वर्ष अगाडि यहाँहरूलाई फर्काउन चाहन्छु म। 15-20 वर्ष अगाडि कसैले बलात्कार गर्यो, कसैप्रति चाहिँ जबरजस्ती गर्यो भने त्यो हाम्रो समाजले, हाम्रा टाठाबाट हाम्रा जनप्रतिनिधि भनौँ या हाम्रो समाजका टाठाबाट मान्छेहरूले त्यसैलाई जिम्मा लगाउन चलाउँथ्यो। कसैले बलात्कार गर्यो भने जसले बलात्कार गर्छ त्यो त्यसैलाई जिम्मा लगाउने प्रचलन पनि हामीहरूको थियो। त्यसपछि आएर जसले बलात्कार गर्छ, जसले गलत गर्छ त्योसँग थोरै सम्पत्ति लिएर, थोरै आर्थिक रूपमा मिलापत्र गरेर मुद्दा मामला नगर्ने र त्यो कुरा हल्ला नगर्ने भनेर समाजमा मिलाउने प्रचलन थियो। आज के छ, जहाँ हिंसा भयो, जहाँ बलात्कार भयो, जहाँ चाहिँ शोषण भयो, त्यो ठाउँमा बोल्नुपर्छ। बोल्दा सङ्गठित भएर बोल्नुपर्छ र अपराधीले कानुनी कारवाही गर्नुपर्छ। त्यसका निम्ति आवाज उठाउनुपर्छ भन्ने चेतनाको स्तर हामीले समाजमा वृद्धि गर्न सफल भएका छौँ। त्यो खुसीको कुरा हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हिंसा अब एउटा सङ्कल्प गर्न जरुरी छ। अति भयो। हामीले वादका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा या अरू कुनै फिलोसफीका नाममा हामीले धेरै लडाइँ लड्यौँ, धेरै कुराहरू गऱ्यौँ। महिला राष्ट्रपतिका कुरा गऱ्यौँ, महिला सभामुखको कुरा गऱ्यौँ, महिला पालिकाको अध्यक्ष र उपाध्यक्षको कुरा गऱ्यौँ। आज मान्यज्यूहरू पनि धेरै नै महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। धेरै ठाउँमा महिलाको नेतृत्व हामीले स्थापित गऱ्यौँ। तर महिला हिंसा कहाँ गयो?
आज म हाम्रो अनुराधा दिदीले बोलेको कुरा मन छोयो। महारानी महाराजा सवारी हुने हिजो भनेर हामीले गाली गरेको अहिले जनताका छोराछोरी सवारी हुँदा किन त्यो देख्दैनन्? त्यो कालो सिसाबाट त्यो दृश्यमा किन मन पोल्दैन? म आज दिदीको भाषणले म आज अत्यन्त मन छोएको छ। म अत्यन्त स्तब्ध भएको छु र त्यो कारणले हामीले संविधानमा लेखे पनि, कानुनमा लेखे पनि, जेमा लेखे पनि व्यवहारमा परिवर्तन भएन। हामीले निर्मलादेखि तपाईँ अस्ति गुलाब खातुनसम्मको केस स्टडी गरौँ। निर्मलामा हामी कहाँ चुक्यौँ? मिडिया थियो, सडकमा मान्छे थियौँ, अधिकार कर्मी थियौँ, सारा शक्ति थियो, प्रहरीले 5 वटा छानबिन आयोग बनाएको थियो। तर निर्मलाका हत्याराहरू आज किन समातिएनन्? किन निर्मलाका हत्याराहरूले कारबाहीको कानुनको दायरामा आएनन्? किन हामी चुक्यौँ? निर्मलाका बुवामा गरिब भएर उहाँले साथ नपाएर मात्रै हो त? हजारौं मान्छेले, एकजना मान्छेले शहादत पनि प्राप्त गरेको छ, गोली लागेर मान्छे मरेको छ। लाखौं मान्छे सडकमा ओर्लेका छन्। सुदूरपश्चिमका दिदीबहिनीहरू देखिरहेको छु म, विद्यार्थीहरू यहाँहरू पनि सडकमा हुनुहुन्थ्यो। तर निर्मलालाई न्याय दिलाउन किन सकिएन? नेपालका प्रशासनिक संरचनाहरू गलत छन्। अब हामी धावा बोल्ने संविधानको धारामा होइन। अब हामीले कुरा गर्ने, गर्व गर्ने महिला राष्ट्रपति छ, सभामुखको महिला छ, नभए उपसभामुख छ भनेर गर्ने होइन। अब नेपालका कानुनी संरचनाहरू पीडित मैत्री छैनन्, पीडक मैत्री छन्। तिनका विरुद्ध बोल्ने बेला, तिनका विरुद्ध अभियान राख्ने बेला आएको छ। हामीले निर्मलाको केसमा चाहिँ गल्ती गरौँ, त्यो नगरेको भए, त्योबाट सिकेको भए हेटौडाको सुस्मिताले ज्यान गुमाउन पर्थ्यो, चिरौतोले टाउको थिचेर एउटा बुहारीको हत्या हुन पर्थ्यो। त्यो कुरामा हामीले सिकेको भए अस्ति भर्खर सर्लाहीमा, अस्ति भर्खर रौतहटमा काजुन खातुनहरूले 7 वर्षको बालिकालाई बलात्कार गरेर 3 दिनसम्म घरैभित्र खातुनले लास लुकाएर मान्छे मर्न पर्ने अवस्था सिर्जना हुन्थ्यो। हामीले सिकेनौँ। हाम्रा राज्य संरचनाहरू, हाम्रा राज्यका प्रशासनिक इकाइहरू जनता मैत्री बनाएनौँ, पीडक मैत्री बनायौँ। आज म हेर्दैछु तपाईँहरू मध्ये एन्जिलाजीहरू, लक्ष्मी दिदी यही हुनुहुन्छ, सबैलाई थाहा छ। हामीले करुणा घरतीमा हत्याकाण्डको एउटा केस हामीले देशैभरि उठाएका थियौँ। जसरी निर्मलाको केस उठाएका थियौँ, जसरी सुस्मिताको केस उठाएका थियौँ, त्यो केस पनि हामीले उठाएका थियौँ। यहाँहरूले पनि यहाँ दीप प्रज्वलनदेखि लिएर ठुल्ठुला विरोधका कार्यक्रमहरू गर्नुभएको थियो। तर हामीले आज मलाई धिक्कार लाग्छ, म यहाँ उठेर त्यो करुणा घरतीको आमालाई सम्झिँदा, त्यो करुणा घरतीको बुवालाई सम्झिँदा म आफैलाई धिक्कार गर्न मन लाग्छ। किनभने आज सडकमा उनीहरू वकिलका आउने, अदालत धाउने गाडी भाडा नभएर उनीहरू पीडितलाई न्याय र पीडकलाई कारबाहीको कुरामा उनीहरू भो बाबु, भो सर, हजुरहरूले जति गर्नुभयो, जति सक्नुभयो हजुरहरूले गरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। हामी यहाँभन्दा बढी गर्न सक्दैनौँ भन्ने अवस्थामा उनीहरूको बुवामा छ। अनि हामी अधिकारका ठुल्ठुला कुरा, अनि हामी समानताका ठुल्ठुला कुरा मुट्ठी कसेर क्रान्तिकारी भाषण गरेर हामीले समय खर्च गरेका छौँ। अब त्यो होइन। अदालतको प्रक्रिया गलत छ, प्रहरीले अनुसन्धान गर्ने तरिका गलत छ। जहाँ कुनै घटना घट्छ, प्रहरीले तपाईँको सार्वजनिक मुचुल्कादेखि लिएर मुद्दा अभियोजन गर्ने, मुद्दा दायर गर्ने बेलासम्म प्रहरीले झ्याली गरेको हुन्छ। प्रहरीले शक्तिशाली मान्छे बचाउन खोजेको हुन्छ। प्रहरीले राजनीतिक रूपमा, आडमा राजनीतिक रूपमा चाहिँ चिनिएको मान्छे, परिवारको मान्छे बचाउन खोजेको हुन्छ। त्यति पनि त्यो पार गरेर जब मुद्दा अदालत पुग्छ, अदालतमा हुन त भनिन्छ पीडितलाई निःशुल्क चाहिँ कानुनी चाहिँ सहायता उपलब्ध हुन्छ। मैले कहीँ देखाएको छैन। जो निःशुल्क कानुनी सहायता उपलब्ध हुन्छ भनेको हुन्छ त्यो टाठो बाटोको लागि हुँदो रहेछ, सामान्य मान्छेको लागि हुँदो रहेछ। र जुन सरकारी वकिलको कार्यालय हुन्छ त्यो अर्को पक्षसँग मिलेको हुन्छ। मुद्दा कमजोर बनाएर उसलाई कम सजाय दिएर समाजका छाती खोलेर के गर्न सकिस् भनेर हिँडेको हुन्छ। पीडितका मान्छे, पीडितका बाबुआमा जसको छोरी मरेको हुन्छ, जसको बुहारी मरेको हुन्छ, जसको बहिनी मरेको हुन्छ, ऊ शिर झुकाएर यसरी हिँड्न पर्ने परिस्थिति नेपालमा बुझिरहन्छ। यसका विरुद्धमा म दुर्गा दिदी हुनुहुन्छ यहाँ, म सबै अभियान कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब प्रयासको खाँचो छ, एकीकृत प्रयासको खाँचो छ। आज हामीसँग सामाजिक सञ्जाल छ, मिडियाको यत्रो संरचना छ, मिडियाको यत्रो सपोर्ट छ, सारा कुरा आज लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा केही छैन। हामीसँग यत्रो ठुलो सञ्जाल छ। अब एकैचोटि एकीकृत रूपमा प्रशासनिक संरचनाहरूमा प्रहार गरौँ। यहाँ गलत भयो भनौँ, गलतलाई संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, सच्याउन लगाऊ। होइन भने अपराधीलाई सडकमै कारबाही गर्ने, सडकमै कारबाही गर्ने तागत र हिम्मत राखौँ। तपाईहरू माथि भएको हिंसा तपाईँ बोल्नुहोस्, तपाईँ बोलेपछि समाज बोल्छ, समाज बोलेपछि देश बोल्छ। र प्रशासनले कारबाही गरेन भने, म राज्य कुरा बोल्न चाहन्न, प्रशासनले कारबाही गरेन र त्यो लाग्यो भने अब हामी आफैले पनि कारबाही गर्ने हिम्मत र तागत राखौँ। यति भन्दै म यहाँको चाहिँ महत्त्वपूर्ण समय लिएँ। यसका निम्ति अब क्षमा माग्दै अन्तमा धेरै दिदीबहिनीहरू चाहिँ मसँग सामाजिक सञ्जालमा मात्रै अब के भयो चिन्जान भएको थियो। कतिपय दिदीबहिनीहरूले चाहिँ मेसेन्जरमा या फोनमा सम्पर्क गर्नुहुन्थ्यो। अझै हाम्रो संस्थाको केन्द्रीय सल्लाहकार पुरुष पनि हुनुहुन्छ र हाम्रो संस्थामा भनेर भन्नुहुन्छ अझै पनि। हिजो एकजना संयोजकले फोन गर्नुभएको थियो, सर मलाई थाहै थिएन हाम्रो संस्थामा पुरुष भन्दै हुनुहुन्थ्यो। यहाँहरूले मलाई सल्लाहकार भन्दा पनि मैले केन्द्रीय अध्यक्ष बाहिर हुनुहुन्छ, म उहाँको परिवारको सदस्यको नाताले यहाँहरूको सल्लाहकार भन्दा पनि एउटा सहयोगीको रूपमा, यहाँलाई समन्वय गर्ने रूपमा, एउटा सहयोगीको रूपमा म यहाँहरूसँग छु। परेका कुराहरू यहाँहरूलाई संस्थाको बारेमा अरू किसिमका केही कुराहरू जे कुराहरू परे पनि यहाँहरूले मलाई सम्झनु भयो भने र मैले गर्न सक्ने ल्यागतले, मैले सक्ने चाहिँ तागतले भेटेका कुराहरू सम्बोधन गर्ने कुरा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। बुहारी संयुक्त आवाजका संयोजकज्यू, यसका पदाधिकारीज्यूहरू, सल्लाहकार श्री हरि मरासाइनीज्यू, कर्णाली बागमती प्रदेशका संयोजकज्यू र यहाँ उपस्थित रहनुभएका ललितपुर भक्तपुर जिल्लाका सभापतिज्यूहरू र सम्पूर्ण उपस्थित महिला दिदीबहिनी तथा भाइहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। यो संस्थाले एउटा कार्यक्रमको आयोजना गरेको रहेछ। यहाँ सिने जगतका महिला सजिलो हुँदैन, काम अप्ठ्यारो छ, असजिलो छ, तर पनि तपाईँहरूले जमर्को गरेर एक वर्षभित्रमा नै यो बुहारी संयुक्त आवाजले धेरै कामहरू गरिसक्नु भएको छ। हामीले मिडियाबाट सुनेका छौँ, हामीले थाहा पाएका छौँ। यसको टीका टिप्पणी राम्रोसँग गरेको पाएको छु मैले, यसको टीका टिप्पणी राम्रोसँग गरेर पाएको छु। अब जस्तो टीका टिप्पणी छ, जसरी यहाँहरूले काम गर्दै जानुभएको छ, यसले अझै सशक्त रूप लिएर अगाडि बढ्दैछ भन्ने पनि मलाई विश्वास लागेको छ। यहाँ एउटा नयाँ जोस र जाँगर लिएर अलि युथ बहिनीहरू अगाडि सर्नु भएको छ। यो निश्चय नै शुभ सङ्केत हो। हामीहरूले काम गर्नु पर्दाखेरि हुने बिरुवाको चिल्लो पात भन्ने चलन हाम्रो छ। तपाईँहरूको यो चिल्लो पात जस्तै तपाईँहरूको एउटा सुरुवात राम्रो छ। यो सुरुवातले निश्चय नै यो मुलुकमा पिल्सिएर पीडित भएर बसेका दिदीबहिनीहरूको उद्धार, उत्थान, कल्याण हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र साथसाथै हामीले काम गरेको बेलामा, काम गर्दै जाने क्रममा हामी आमा हौँ, अनि छोरी हुन्छौँ, अनि बुहारी हुन्छौँ, अनि फेरि सासू हुन्छौँ। हामी महिलाको 4 तह छ। यो 4 तह भनेको हामी महिलाहरू नै हो। अब आमा हुँदाखेरि हामीले के भूमिका निभाउनु पर्छ, छोरी हुँदाखेरि के भूमिका निभाउनु पर्छ, बुहारी हुँदाखेरि के भूमिका निभाउनु पर्छ र हामीले सासू हुँदाखेरि निभाउने भूमिका के हो भन्ने कुरा हामी एकले 4 भूमिका निभाउनु पर्छ। हामी
अधिकार पाएको अधिकारलाई सदुपयोग गर्नको लागि हामी लाग्नुपर्छ र हामी आफूले आमा बन्नेले छोरी बनेको हुन्छ। छोरी बन्दाखेरिको भूमिका र सासू बन्दाखेरिको भूमिका के हुन्छ त्यहाँनिर हामीले तुलना गरेर हेर्नुपर्छ। आखिरमा हामीले के त भन्दाखेरि आमा बन्दाखेरि जति भूमिका हुन्छ नि, अब त्यो सासू बन्दाखेरि हाम्रो अवस्था कस्तो अन्तिम अवस्थामा हामी हुन्छौँ। धेरै सासूहरू दुःख पाएका पनि छन्, धेरै बुहारीहरूले दुःख पाएको पनि छ, धेरै छोरीहरूले दुःख पाएको पनि छ र त्यो आमा छोरी बुहारी यो चारै अवस्था हामी महिला नै भएको हुनाले हामीले अधिकारको साथसाथै कर्तव्यलाई पनि ख्याल गरेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ र हामीले बुहारी भएर राम्रो भूमिका खेल्न सक्यौँ भने भोलि सासू भएर हामीले दुःख झेल्नु पर्दैन। कति सासूहरूले दुःख झेलेर बस्नु परेको छ, कति बुहारीहरूले सासूको पीडा खप्नु परेको छ, कति छोरीहरूले आमाको पीडा पनि खप्नु परेको छ। त्यसैले यो भूमिकालाई हामीले हेर्नुपर्छ होला र चेतनामूलक कार्यक्रममा हामी अगाडि बढ्नुपर्छ। जबसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, चेतना आमादेखि सासूसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, तबसम्म हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसैले हामीले आमा बनेर, सासू बनेर, छोरी बनेर यी सबै चेतनामूलक कार्यक्रम पनि हामीले अगाडि लानुपर्छ। चेतनामूलक कार्यक्रम अगाडि लिँदै हामीले गयौँ भने अनि हाम्रो उद्देश्य र लक्ष्यहरू पुरा हुन सक्छ। चेतना विहीन छौँ अहिले हामी सासू आमा भइसकेपछि भोलि सासू हुनुपर्छ, त्यो सासूको भूमिका नै हामीले बुझ्दैनौँ। बुहारी हुँदाखेरि हामीले के गर्नुपर्छ, सासूलाई के गर्नुपर्ने हो त्यो भूमिका नै हामीले जान्दैनौँ भनेदेखि हामी यो चारै तहमा हामी चेतनामूलक भएर अगाडि गयौँ भनेदेखि अवश्य पनि हामी हिंसा र पीडामा पर्न पर्दैन। हिंसा र पीडा गर्ने घरमा पहिलो बिउ चाहिँ हामी नै हुन्छौँ। केटा मान्छे भन्दा हामी महिला नै हुन्छौँ। आज बुहारीले हेर दाइजो ल्याएन त, यसले त हाम्रो मान सम्मान पनि पुर्याइन भनेर सासूले एउटा बिउ रोपिदिन्छ त्यहाँ। त्यो बिउ रोपेपछि अनि छोरा पनि अलिकति, अनि ससुरा पनि अलिकति, अनि घर परिवार पनि अलिकति अटनी भन्ने हिसाब किताबबाट लाग्ने हुन्छ। अनि हामी चाहिँ सासूबाट पीडित पनि हुन्छौँ। कति बुहारीहरू हामी त्यस्ता छौँ, यो सासू त के हो र, बिहे गरेर आइसकेपछि छोरा त उसको छोरा त मेरो श्रीमान हो, मैले जसरी नचाहे त्यसरी नाच्नुपर्छ भनेर सासूलाई हेला गरेर, सासूलाई खान नपाएर, लाउन नदिएर, दुःख गरेर 10 महिनासम्म कोखमा राखेको आमालाई अलग्गै वृद्धाश्रममा लगेर राखिदिएको छ, बाटोमा लगेर छोडिदिएको छ। यो कसको भूमिका हो त भन्दा बुहारीको भूमिका। हामी बुहारी पनि हुन्छौँ, त्यो भूमिकाबाट हामी बच्न सक्नुपर्छ। हामी अलिकति त्यहाँ झुक्नै परेको हुन्छ। हाम्रो आफ्नो इज्जत प्रतिष्ठा सवालको लागि हामीले आफ्नो कर्तव्यलाई पनि सँगसँगै लानुपर्छ। कर्तव्यलाई सँगसँगै लान सकेनौँ भनेदेखि हामीले अधिकार काम गर्छौँ मात्रै भनेर हुँदैन। काम गर्नको लागि सबै वातावरणको सिर्जना हुनु पनि पर्छ र त्यो चेतना दिँदाखेरि हामीले पुरुषहरूलाई पनि अहिले श्री हरि महाराज सैनीजी हाम्रो केन्द्रीय सल्लाहकारमा हुनुहुँदो रहेछ, उहाँले सूर्य हरिजी राम्रो कुराहरू उहाँले गर्नुभएको छ। हामीलाई जनचेतना दिने कार्यक्रममा गाउँ गाउँमा जाँदाखेरि के पुरुष दाजुभाइहरूको पनि हामीलाई खाँचो पर्छ। त्यसैले हामीले बुहारीले दाइलो ल्याएन भनेर होइन, सासूले अपहेलना गर्यो भनेर त्यहाँनिर बिउ धेरै जस्तो बिउ सासू र बुहारीको बिउ हुन्छ। कतै सासूले अर्गेलो गरेको हुन्छ, कतै बुहारीले अर्गेलो गरेको हुन्छ। त्यसमा जनचेतनामूलक कार्यक्रमहरू यो संस्थाले अझै त्यसप्रति पनि ध्यान दियोस् भन्ने मलाई लाग्छ। र जनचेतनाको साथसाथै हामीसँग राजनीति, हामी महिलाहरू, कति महिलाहरूले जुलुस नारा अनि भोट हाल्नको लागि हामी यसरी दौडाधुप गरेर हामी जिताउँछौँ। तर आफ्नो वर्ग 51% महिला भएको देशमा
हामी नारीहरू कति छौँ त जितेर आउने मान्छेहरू। जितेर आउनको लागि पनि हामीलाई त्यहाँनिर बन्देज गर्छ। प्रतिभा अनुसार आफू आफ्नो क्षमता अनुसार काम गर्नलाई सबै दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मैले सोचेको छु। त्यो चाहिँ हुन सकेको छैन। संविधान सभामा कति बुझ्ने महिलाहरू छ, पुरुषहरूलाई मार्च गर्ने महिलाहरू छ, तर तिनीहरूलाई चाहिँ ल्याएनन्। कति खालको कस्तो खाले महिला ल्यायो भने महिलाहरू लाई ल्याएको छन् भने आफूले जसो भन्यो त्यसो गर्ने यस भन्ने खाले यस म्यान मात्रै ल्याएर पनि राइट म्यानलाई पछाडि फालेका छन्। त्यो कुरामा महिला दिदीबहिनीले आवाज उठाउनु पर्छ। अब मुलुकको राजनीतिक परिस्थिति यस्तो डामाडोल भइराखेको छ। गणतन्त्रको सरकार गणतन्त्रले नै फालेको छ। अब हेर्नुहोस् है, अब गणतन्त्रले नै गणतन्त्र ढलाएको छ। कसैलाई त्यसमा अब गाली गर्नु पर्दैन। काङ्ग्रेसलाई पनि गाली गर्नु पर्दैन, अरूलाई नै गाली गर्नु पर्दैन। केपी ओलीहरूले ल्याउनु भएको गणतन्त्र उहाँहरूले नै फालेको छ। अब मुलुक चाहिँ अहिले एउटा सङ्कटको भुमरीमा फँसिराखेको छ। संविधान कता हो, अनि राज्य कता हो, अनि शासन गर्ने को हो, होइन? यो अल्ल न मल्लको परिस्थिति चाहिँ यसरी सिर्जना भएको छ मुलुकमा। अब हामी महिला दिदीबहिनीहरूले आगामी चुनाव भयो भने चुनावको माध्यमबाट दिदीबहिनीहरू यो संस्थाले दिदीबहिनीहरूलाई राजनीतिक चेतना र जागृति पनि सँगसँगै दिएर जानुपर्छ र हामी भोलि नेतृत्व गर्ने तहमा आउनुपर्छ। अब मुलुकमा पुरुषहरू अभाव सिद्ध भइसके, अब महिलाले नेतृत्व गर्नुपर्छ। यो मुलुकलाई बनाउने हो भने अब महिलाले नेतृत्व गर्नुपर्छ। महिलाले घुस खान पनि जान्दैनन्। खाइ नै हाल्यो भने पनि त्यसको घुस खाने आँट हुँदैन। लाख खायो भने 100 मात्रै खान्छन्। आँट हुँदैन। हाम्रो नचाहिँदो काम गर्ने आँट हुँदैन, घुस खाने आँट हुँदैन, भ्रष्टाचार गर्ने आँट हुँदैन। अहिलेसम्म राजनीति गर्ने महिलाहरूले घुस खायो, भ्रष्टाचार गर्यो भनेको त सुन्न परेको छैन नि। दाजुभाइहरूले त करोडौँ अरबौँ पाए, देशै बेचेर पनि खाने अवस्थामा आइसक्यो। अब एकपल्ट राज्यलाई भन्नुपर्छ, नेतृत्व गर्नको लागि महिलालाई ठाउँ दिनुहोस्। महिलालाई नेतृत्व गर्न दिउँ यो मुलुकमा एकपल्ट, अनि यो मुलुकको अवस्था कस्तो हुने रहेछ भनेर एकपल्ट महिलालाई नेतृत्व गर्न देऊ भनेर हाम्रो आवाज हामीले बुलन्द पारेर लिएर जानुपर्ने हुन्छ। घरमा बाउले चलाएको प्रशासन ठिक भएन भने आमालाई चलाउन दिनुपर्छ नि त। बाउले सकेन भने बाउले चलाउनुपर्छ भन्ने त छैन नि। त्यसो भएकोले मुलुक पनि अब छोरा मान्छेहरू असफल भइसके। उहाँहरूले घुस र भ्रष्टाचारमा धेरै लुलुप्त भयो। हामी आइमेहरू घुस र भ्रष्टाचार गर्न जान्दैनौँ। त्यसैले आइमेहरूलाई एकपल्ट मुलुक चलाउने जिम्मा दिनुपर्छ भनेर हामीले आह्वान गर्नुपर्छ, हामीले माग्नुपर्छ। र त्यस्तै अब संविधानविहीन छ मुलुक अहिले। अब खै कता हो संविधान भनेको? हिजो 2047 को संविधान राजादेखि लिएर सबै पार्टीहरू बसेर बनाएको थियो त्यो संविधान। अब यो संविधान फेल भइसकेपछि, यो अवस्था फेल भइसकेपछि अब 47 के संविधान ल्याएर मुलुक अगाडि बढ्ने हो कि भन्ने एउटा सोच्ने अवस्था आइसकेको छ। यो अवस्थामा हामीले पनि सोच्नु पर्ला भन्ने मलाई लागेको छ। र यहाँ सबै कुराहरू मभन्दा अगाडि बोल्ने कलाकारज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो बागमतीको सभापति ज्यू, संयोजकज्यू, कर्णालीको संयोजकज्यू लगायतका सम्पूर्ण मेरा एकदमै के भन्ने आदरणीय बहिनीहरू, मेरा आदरणीय बहिनीहरूले यति राम्रोसँग बोल्नु भएको छ, यति राम्रो भाषण गर्नु भएको छ। तपाईँहरूको भाषण देखेर म दङ्ग परेको छु। तपाईँहरू भोलि यो देशको नेतृत्व गर्ने तहमा पुग्नुहोस्। यो बुहारी आवाज, मेची महाकाली संयुक्त बुहारी आवाजको महिलाहरू भोलि केही नभए पनि 10%ले भोलि नेतृत्व गर्ने ठाउँमा हाँक्नुहोस्। हामी सब तपाईँहरूलाई साथ दिनलाई तयार छौँ। हामी त अब दिन प्रतिदिन बुढो हुँदै गयौँ। अब यो देश सम्हाल्ने तपाईँहरूको जिम्मा हो। तपाईँहरू एकदमै कुचो काटेको जस्तो कि बराबर एकदम यौन पनि त्यस्तै फुर्तिलो, जाँगर, सबै कुरा उत्साह उमङ्ग लिएर आउनु भएको छ। तपाईँहरूको उत्साह उमङ्गलाई यो समाजले कदर गर्नुपर्छ र तपाईँहरूलाई एकपल्ट नेतृत्व गर्ने जिम्मा चाहिँ मुलुकले दिनुपर्छ। आज मलाई यहाँ विशिष्ट अतिथि बोलाएर 2 शब्द बोल्ने मौका दिनुभयो। यसको लागि पनि म सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो 2 शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। यसै गरी मेची महाकाली बुहारी
पर्यो बाहुन जाति म परे दमाई बीच बाटोमा छोड्नु थियो त किन हिँड्यो हात समाई भन्ने गर्थ्यौ तिमी पहिले हुन्छ जात दुईटा तर तिमीले पार्यो मेरो मुटु चैटा चैटा शरीर चल्यो सिप चल्यो तर मैले छोएको पानी चलेन ठुलो जात भनी घमण्ड गर्नेहरूको सीमै रहेन जातमा फरक छुटाउनु थियो त किन हात समायो अनि भन तिमी दलितको शरीरमा किन रमायो ठुलो जात भन्नेहरू हिँड्छन् रक्सीको बोतल समाई अनि दलित म आत्मीय उदारनीय काम गरी हिँड्छु